हेलो गाइज नमस्ते आजको यस भिडियोमा म तपाईँहरूलाई तपाईँले आफ्नो जग्गालाई आफै कसरी नाप्न सक्नुहुन्छ अर्थात् सिम्पल एउटा फिता लगेर आफ्नो जग्गालाई धुर कट्ठा अथवा बिगामा चाहिँ कसरी आफै नाप्ने सिम्पल एउटा फर्मुला भन्ने छु त्यो फर्मुलासँग गर्नुभयो भने चाहिँ तपाईँले आफ्नो जग्गालाई आफै इजिली अमिनलाई नबोलाइकनै ना आफै नाप्न सक्नुहुनेछ ना है त अमिनलाई नलइकन आफ्नै जग्गालाई चाहिँ आफै कसरी नाप्ने भन्नेतिर जाउँ यसको लागि चाहिँ तपाईँ सम्झिनुहोस् यो चाहिँ तपाईँको रोड हो होइन यो तपाईँको लामो रोड भयो अनि रोडमा चाहिँ हेर्नेर चाहिँ तपाईँको जग्गा छ यस्तो जग्गा छ स्क्वायर सेपमा चट्टो मिलेको होइन अनि तपाईँको लम्बाइ चाहिँ नाइन्टी फिट छ होइन यतापट्टि पनि नाइन्टी फिट नै छ अनि चक्लाइ चाहिँ तपाईँको फोर्टी पोइन्ट फाइभ फिट छ अनि यता पनि रोडमा पनि तपाईँको फोर्टी पोइन्ट फाइभ फिट नै छ अब क्यालकुलेसन गर्दाखेरि के छ भन्दाखेरि तपाईँको लम्बाइ प्लस लम्बाइ होइन लम्बाइ प्लस लम्बाइ गर्दाखेरि वान एट्टी फिट आयो होइन अनि त्यसपछि चक्लाई प्लस चक्लाई गर्दाखेरि एट्टी वान होइन तपाईँको यो चाहिँ चक्लाई दुवैपट्टिको चक्लाई चाहिँ तपाईँको एट्टी वान फिट आयो होइन दुवैपट्टिको लम्बाइ चाहिँ तपाईँको एक सय असी आयो होइन अनि डिभाइडेड बाई टू गर्नुपर्ने हुन्छ होइन डिभाइड बाई टू किन गर्नुपर्ने हुन्छ भन्दाखेरि यो केसमा चाहिँ यो चाहिँ तपाईँको लम्बाइ र दुवैपट्टिको लम्बाइ र दुवैपट्टिको चक्लाई चाहिँ बराबर भएको कारणले केही पनि भएन यो केसमा चाहिँ तपाईँको नाइन्टी तपाईँको लम्बाइ आउँछ डिभाइड गर्दाखेरि अगेन तपाईँको चक्लाई चाहिँ तपाईँको फोर्टी पोइन्ट फाइभ आउँछ किनकि यो इक्वेल छ होइन अर्को केसमा के छ भन्दाखेरि सपोज यहाँ तपाईँको फोर्टी छ फोर्टी नभए फोर्टी पोइन्ट फाइभ छ होइन फोर्टी पोइन्ट फाइभ रोडपट्टि चाहिँ तपाईँको फोर्टी पोइन्ट फाइभ आउँछ अगाडिपट्टि तपाईँको सुर्के भएर तपाईँको फोर्टी पोइन्ट फाइभको ठाउँमा थर्टी अथवा थर्टी फाइभ नै हुन्छ त्यही त्यसको लागि चाहिँ यो डिभाइड गर्ने पर्ने भएको कारण हो होइन अब आउनुहोस् फर्मुलातिर फर्मुलातिर के छ भन्दाखेरि अब यहाँ नाइन्टी तपाईँको लम्बाइ भयो अनि इन्टु तपाईँको चक्लाइ गर्नुहोस् चक्लाइ चाहिँ फोर्टी पोइन्ट फाइभ छ यो गरेर कति आउँछ भन्दाखेरि तपाईँको छत्तिस पैँतालिस आउँछ होइन अब फर्मुला मेन फर्मुला चाहिँ के छ चा भन्दाखेरि यहाँनिर छ जति तपाईँको स्क्वायर फिट आउँछ नि अहिले अहिलेको केसमा चाहिँ नाइन्टी इन्टु फोर्टी पोइन्ट फाइभ गर्दाखेरि छत्तिस पैँतालिस आयो त्यसलाई चाहिँ तपाईँले डिभाइडेड बाई वान एट्टी टू पोइन्ट टू फाइभ गर्नुपर्ने हुन्छ मेन क्यालकुलेसन भनेको यहाँनिर हो होइन वान एट्टी टू पोइन्ट टू फाइभ चाहिँ तपाईँले दिमागमा राख्ने होला त्यो चाहिँ तपाईँको इम्पोर्टेन्ट हो जति स्क्वायर फिट आउँछ त्यसलाई चाहिँ त्यसले डिभाइड गर्ने हो अब तपाईँको छत्तिस पैँतालिसलाई वान एट्टी टू पोइन्ट टू फाइभले डिभाइड गर्दाखेरि तपाईँको बिस आउँछ हेर्नुहोस् होइन यो बिस आउँछ यो बिस भनेको तपाईँको धुरमा कन्भर्ट हुनु अब तपाईँ हामीहरू सबैलाई थाहा भएको कुरा हो होइन बिस धुर बराबर एक कट्ठा हुन्छ होइन तपाईँको बिस धुर आयो भने अब कट्ठामा वा कसरी लानु त होइन फेरि दिवाग डिभाइडेड दिवाग भयो ट्वेन्टी गर्नुहोस् तपाईँको एक आयो होइन एक आयो अनि त्यसैलाई फेरि तपाईँको बिघामा लानु छ भने फेरि डिभाइडेड बाई बिस गर्नुहोस् बिस कट्छ बिस कट्ठाको एक बिघा हुन्छ तपाईँलाई थाहा भएको कुरो हो होइन अनि तपाईँ हामीहरूले देखिराख्नु भएको पनि होला होइन जग्गा किन्दाखेरि लालपुर्जामा तपाईँको यहाँनिर चाहिँ तपाईँको जिरो ड्यास जिरो ड्यास वानले लेखेको हुन्छ होइन अथवा कसैको थ्री ड्यास जिरो ड्यास जिरो पनि लेखेको हुन्छ यो भनेको यहाँ तिनीहरू यहाँ हो यो भनेको चाहिँ तपाईँको बिगा यो भनेको कट्ठा यो भनेको धुर भनेर छुट्याएको हुन्छ तपाईँले यसै अब्जर्भ गर्नुभयो होला यस्तो सबैकोमा लेखेको हुन्छ हाम्रोमा पनि लेखेको छ होइन अब यो भएपछि सायद तपाईँले आफ्नो कट्ठा आफै नाप्न सक्नुहुन्छ मजासँग होइन तपाईँ ध्यानमा चाहिँ के राख्नुहोस् भन्दाखेरि एउटा वान एट्टी टू पोइन्ट टू फाइभ चाहिँ यहाँ यो चाहिँ तपाईँले कतै ध्यानमा राख्नुहोस् अथवा लेखेरै राख्नुहोस् जति जग्गाको लम्बाइ चक्लाई आउँछ नि स्क्वायर फिटमा त्यसलाई डिभाइडेड बाई वान एट्टी टू पोइन्ट टू फाइभ गऱ्यो भने त्यहाँ ठ्याक्क तपाईँको धुरमा आउँछ काहीँ तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो यदि राम्रो लाग्यो भने लाइक सेयर लाए। सब्सक्राइब गरिदिनु होला जसले गर्दा हामीहरूलाई पनि नयाँ नयाँ भिडियोहरू बनाउने अझै हौसला बढ्नेछ थ्याङ्क यू